Mai te garai un bosi mir piraru. Bare te aja mai le muni bai bane na. Malai duha yesto bai babu. Ani sasu amale bani ko samjera kos le topi la ko ni eri na kos ko ma ja me ni gai na mai te amale pani oh mera ijat na bhal de chori. तर म रुन आएन. आज 9 वर्षको मान्छे 11 वर्षको विधवा हुँदा कस्तो रुनी के होला, कोही मर्दा नि रुन्छन् भनेर होला, त्यस्तो मलाई ख्याल आएन. आज सम्झाउँदाखेरि हो म त 11 वर्षको रानी रहन्छु, म त गर्वे टुरीको रहेछु भनेर जानुभयो. अनि 11 वर्षकोलाई 10 दिन त त्यो पहिलेको पीडा निस्लो परमा सुतिरहेको थिएँ भाइ. अनि 10 दिनको दिन ससुराबाले पनि आफ्नो छोरा सिताइदियो, छोडेर मलाई एक्लै छोडेर जानुभयो. 11 वर्षमा 13 दिन अर्थ 23 दिन किरीमा राख्दा नि कस्तो पकाएर खाए हुम्ला र बाँचे हुम्ला. मलाई अहिले दुःख नपरे नि त्यो पहिलाको पीडाहरू सम्झेर. ओहो, म त त्यही बेलामा मरेर जानु पाएको भए नि हुन्थ्यो नि. आज त म त साथी यस्तामा हुनुहुन्थ्यो भनेर कहिले कहिले फोन आउँदो, चिठी आउँदो, कोही सम्झना आउँदो. नमस्कार आदरणीय दर्शकहरू, आज हामी पर्वतको आर्थरमा छौँ र विशेष गरेर हामीले निर्माण गर्दै गरेको टेली श्रृङ्खला हल्ली खल्लीको सुटिङको क्रममा यहाँ आएका थियौँ. यद्यपि यो क्रममा हामीले निकै नै एकजना प्रतिभावान दिदीलाई भेटायौँ र उहाँसँग थोरै भलाकुसारी गर्दा प्रतिभा त एकतिर छँदैछ, उहाँको जीवनको पीडा पनि अर्कोतिर छ. त्यसो हुँदाखेरि उहाँसँग थोरै भलाकुसारी सहित उहाँको प्रतिभा पनि तपाईँहरू सामु ल्याउँ भन्ने अभिप्रायका साथ यो भिडियो निर्माण गरेका छौँ. म उहाँसँग थोरै कुरा गर्न चाहन्छु, अवश्य पनि तपाईँ साथ. दिदी स्वागत छ सप्तरङ्गी संसारमा तपाईँलाई. तपाईँको नाम भनिदिनु न एकपटक. मेरो नाम बिमला कुमारी शर्मा. तपाईँसँग अनौपचारिक कुरा गर्दाखेरि निकै नै हामीलाई एकदम कस्तो दुःख पनि लाग्यो, तपाईँको प्रतिभा सुनेर तपाईँको गीत सुनेर निकै खुसी पनि लाग्यो होइन. के थियो तपाईँको त्यस्तो जीवनको पीडा, सुनाउनु न हामीलाई पनि. अब मेरो पीडा म आफै भन्न सक्दिनँ. मेरो पीडाहरू सानैमा परेको, मलाई म 9 वर्षको हुँदा मेरो बाबाले बिहा गरिदिनु भएको, तर मैले मेरो स्वयं मेरो घर भन्ने मैले नचिन्दै मलाई यस्तो अवस्थामा रुवाएर छोडेर जानुभयो. 9 वर्षमा बिहा दिनुभयो, 11 वर्षमा मेरो स्वयं मलाई छोडेर जानुभयो. अनि म माइतै बसेँ, म भाइ बहिनी हुर्काएँ, खेलाएँ, म आफू पढ्न सकिनँ, भाइ बहिनीलाई पढाएँ, तर आफूले दाउरो घाँस गरेँ. आज त्यसो गर्दा गर्दै भाइ बहिनी ठुला ठुला भए, अनि उनको छोराछोरी भयो, मैले काखमा राख्ने हुर्काउने भोक्लाउँदा खुवाउने गरेँ, तर मेरो घरको सम्झना भएन. अहिले मलाई के अरे चौरमा बस्दाखेरि मेरो भाइ बहिनीहरू टाढा टाढा गए, बिराना जस्ता हुन्छन् कि भनेर मलाई केही न केही बिराए चलो. भैँसी हेर्दा दाउरो घाँस काटेर बिसाउँदाखेरि, तर म जानेर होइन, यो मनको पीडाले पोलेर केही 2-4 शब्द गीत गाउँदा हजुरले भेट्टाउनु भयो. यस्तो भाइलाई कोटि कोटि नमस्कार. तर मेरो पीडा भन्यो अनि भाइ के गर्ने, आज छोरीको कर्म अर्कैको घर खाने रहेछ.
आज बामाले नि पहिले मेरो श्रीमानले छोडेर जानुभयो, सासू ससुराले छोडेर जानुभयो, अनि त्यहाँमाथि बामाले छोडेर जानुभयो। तर मेरो भाइ बहिनी हेरेर म चौरमा बाख्रा भैँसी हेरेर यो दिन बिताइराखेकी थिएँ। तर गाउँले पनि सबै धनी दाजुभाइ भए सहरतिर गए, मेरा बाबुआमा नभए पनि बाबुआमा जस्ता गाउँका बाबुआमा दाजुभाइहरू छन् भनेर बस्थेँ। अहिले सबै टाढा टाढा सहरतिर जानुभयो, तर म बैराकीलाई भैँसी हेर्छु भनेर चौरमा बस्दा नि सबै पातीले जङ्गलले घेरी ला रहँदाखेरि किन मलाई यो उराट लाग्यो बाबु। उराट लाउँदाखेरि मैले जानेर होइन, मैले यस्तो गीत गाएर अहिले बसिराखेको छु चौरमा। पर्ने बेलामा त तर म रुन आएन। आज 9 वर्षको मान्छे 11 वर्षको बिरुवा हुँदा कस्तो रुने के होला, कोही मर्दा नि रुन्छन् भनेर होला, त्यस्तो मलाई ख्याल आएन। आज सम्झाउँदाखेरि हो, म त 11 वर्षको रानी रहन्छु, म त गर्वे टुरी पो रहेछु भनेर तरी रुन आउँछ भाइ। के गर्ने, पहिला पछि पर्ने पिर मलाई पहिल्यै पर्दा, अहिले म एक्लै मेरो घर मेरो सही सम्झेर ओहो मलाई 11 वर्षमा कस्तो विधवा गराएर जानुभयो। तर हेर्छु यताउता हेर्छु, पहिला त भाइ बहिनी हेरेर मैले चित्त बुझाएर बसेँ, आज भाइ बहिनी पढे टाढा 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 आफ्नो पेसामा गए, तर मेरो अहिले त जीवन एक्लो नै भयो नि भाइ। अनि तपाईँ 11 वर्षमा होइन जे होस् एक्लै हुनुभयो होइन, भनौँ न श्रीमान बित्नुभयो, के थियो श्रीमानको मृत्युको कारण चाहिँ के थियो? मेरो श्रीमान बिहा गरेर छोडेर ओहो म विदेशतिर भन्नाले दिल्ली गुवाहाटीतिर जानु, बिहाबाट फर्केर मसँग आउनु भएन अरे, तर अरे भन्न पर्यो तपाईँलाई थाहा छैन? मलाई थाहा छैन। अनि उहीँबाट आफू मलाई छोडेर जानुभयो। आज ओहो खास के भएको थियो सुन्दाखेरि तपाईँले सुन्नुभयो नि? मैले सुन्दा गाउँका आमा बुवाले भन्थे ओहो मेरो बुहारी आयो, आज मेरो छोरा कहाँ गयो, त्यसलाई के बिमार लाग्यो होला भनेर एउटा बाबुआमाले सोद्धाखेरि अर्को बाबुआमाले ओहो मेरो बाबुलाई त साँपले टोकेर हो, मेरो बाबुलाई साँपले टोकेर हो भन्दा सुन्छु भाइ। अर्कोले भन्छ ओहो त्यसलाई त ज्वरो आएको थियो, कुफत परेर फ्याट लैदियो भन्ने, यति दुइटा मात्रै सुन्छु भाइ, अरू मलाई केही पनि छैन। उहाँको तपाईँ त बिहे गर्दाखेरि 9 वर्षको हुनुहुन्थ्यो है? बिहे गर्दा 9 वर्षको थिएँ। अनि उहाँको उमेर चाहिँ कति थियो? उहाँको उमेर कोहीले भन्छ 18 वर्षको, कोहीले भन्छ 22 वर्षको। त्यसपछि त तपाईँ त बिहे गर्दाखेरि पनि जीवन के हो म को हो भन्ने पनि थाहा थिएन, श्रीमान कसरी बित्नुभयो भन्ने पनि अहिले अरूले भन्दाखेरि थाहा पाउँदै हुनुहुन्छ। भनिसकेपछि त्यसपछि जब अलिकति 16, 17, 18, 19, 20 वर्ष हुँदै जानुभयो होइन, जब बल्ल बिहे गर्ने खास उमेर भयो त्यति बेला बिहे गरौँ यताउति दायाँ बायाँ सोच आएन तपाईँलाई? मलाई आएन। पहिला केही भनौँ 10-12 वर्षको अगाडि ओहो हाँसेर बोले नि गीत गाए नि फलानाको छोरी माथि फलानाको बुहारी माथि भन्ने हाम्रो गाउँमा केही सुटिङहरू थियो हुन्थ्यो होइन, ओहो म त इज्जतमा बस्ने हो, मेरो भाइ बहिनीलाई मेरो बाबुआमालाई मैले यस्तो हाँस्ने होइन बोल्ने होइन कसैसँग गीत गाउन हिँड्ने होइन भने, तर मेरो माइती बाबाको घर पनि एकलो एकलै ठाउँमा भाइ बहिनी हुर्काउँदा खेलाउँदा म मेरो सही साथ पनि छैन, कोही पनि छैन, बाबा आमालाई को साथमै बसेँ, भाइ बहिनी काखमै राखेँ। अहिले बाबा आमाले नि छोडेर जानुभयो, भाइ बहिनी पनि टाढा जानु गए, भतिजा भतिजी पढ्दै पढ्दै टाढा टाढा स्कुल गए, अहिले भाइ मेरो बल्ल विरह चल्ने बेला भएछ भनेर अनि गाई भैँसी हेर्छु। अनि
विरह चल्ने बेला भएछ भने मैले आफ्नो स्वयंलाई बल्ल 11 वर्षमा विधवा भए पनि अहिले म 55 वर्ष भए भएको बल्ल मेरो स्वयंलाई रटन घुम्ने मेरो स्वयंलाई सम्झने बेला आयो मलाई 16-17 वर्षमा मलाई ओहो म राम्रै हुन नि मन लान आफ्न नि मन लान मैले केही न केही पीडा मात्रै भयो मलाई पीडा मात्रै भयो मेरै स्वयंको साथमा बस्छु मेरै बाबु आमाको नाम इज्जत कमाउँछु इज्जतको लागि पनि इज्जतको लागि नि बस्छु मेरो बाबाको आमाको ओहो मैले इज्जत गर्छु फलानाको छोरी हाँस्दै हिँड्ने छ फलानाको छोरी चुरा नलाएर हुन्छ र त्यसको त कहाँ सच्छ र भन्लान् भने मैले कसैको नहसेको आँसु अहिले मेरा किन भर परि खस्छन् आहा मेरो सही कुन ठाउँमा जानुभयो भनेर आज मलाई मनभित्र भटभट भएछ भाइ रातिको निद पनि छैन दिनको भोक पनि छैन अहिले के गर्नुहुन्छ एक्लै बस्नुहुन्छ म अहिले एक्लै बस्छु अनि जसको लागि तपाईँले आफ्नो जीवन नै समर्पण गर्नुभयो उहाँहरूले कतिको हेर्नुहुन्छ तपाईँलाई म माइती नै बसेँ दाई भाइ भतिजा भतिजी भनेर भतिजा भतिजी त सानै छन् खेल खेल्दैछन् पढ्दैछन् जे भयो नि दाई भाइको आशमा रहन्छु भन्ने भाइ उनीहरूले हो हाम्रो दिदी हाम्रो बहिनी भनेर भनिराखेर त आज सन्त ज्यान त पाल्ने भाइ तर मनको सुविधा मनको आहार भन्ने मलाई पछि पाउन्न कि आज त म त एक्लो पो रहन्छु पछि मलाई पाउन्न कि भनेर मेरो रेलको साँझो घुम्दा जाँ घुम्छ मन भने यस्तो बल्ल मेरो यो मुटुको साँझो घुमेर भाइ म अहिले पागल एक्लो महसुस गर्दै हुनुहुन्छ एक्लो त अब पहिल्यैदेखि भन्नुभयो कि अहिले झनै एक्लै हुनुहुन्छ कसैले हामी छौँ नि भने पनि अन्त मुखाको भरमा भने जस्तो मात्रै केही न केही हो आफूले हिजो गरे जस्तो काम आज नगर्दाखेरि ओहो कोही रिसाउँछ कि शरीरले सक्दैन सधैँ गरेको काम छ बाबु आज मेरो कम्ती भयो कम्ती भएर आफ्नो आफ्ना पिँढीले उनीहरू बोलेनन् भने कि आज मलाई देखेर त होला यो मनले ठान्न लायो कमाउन लायो यो साँचोको र घुम्न लायो हरे भगवान् हरे कृष्ण भनेर बसु भने वरिपरि मन्दिर छैन अब फ्याट्ट उठेर जाऊँ भने ओहो मेरो दाइले मेरो भाइले के भन्ला ओहो त्यो जुन तपाईँले त्यो 11 वर्षको उमेरमा सोच्नुभयो दाजुभाइ माइतीको इज्जत त्यो अझै पनि सोच्दै हुनुहुन्छ अझै पनि कसरी ओछ्यान परौला हा मेरो त यो दाई भाइ टाढै गयो भने मेरो बाबाको खोर पनि अरूको जस्तै खाडी भयो मेरो बाबाको खोर पनि काँडा सोत्तरले जेल्ने होला तर म कहाँ जाने होला भनेर म अहिले किन किन उराथेँ किन किन भइराखेँ अब मलाई कसले जेला जस्तै कि है तपाईँको पीडा के भनौँ हामीले अलिकति पनि भयो कुरा गर्न पनि अप्ठ्यारो पनि लाग्यो अब जस्तै कि तपाईँ हामीले अचानक यहाँ हामी आउँदाखेरि तपाईँलाई ठ्याक्कै गाइरहेको अवस्थामा देख्यौँ होइन त्यसपछि कुरा गर्न पनि मन लाग्यो तपाईँको गाएको पनि एकदम त्यो
गीत नै पीडा थियो, एउटा मौलिक तत्व पुरानो गीत गाउँदै हुनुहुन्थ्यो, त्यो त आफ्नो ठाउँमा छँदैछ कि त्यो गीतभित्र पनि पीडा र त्यो पीडाभित्र पनि तपाईँको आफ्नै पीडा हो कि जस्तो पनि लागेर तपाईँसँग अलिकति कुरा गर्न पनि खोज्यौँ र हाम्रो त्यो सोचभन्दा पनि धेरै पीडा पायौँ तपाईँसँग यो कुराकानी गर्दाखेरि, होइन? यो चाहिँ आज मात्रै त पक्कै पनि होइन होला भनि पनि सक्नुभयो, सधैँ यस्तै गर्नुहुन्छ है गाउने है? अलिकति त कस्तो मलाई बोल्न पनि अप्ठ्यारो अप्ठ्यारो लाग्यो है। सधैँ गाउने थिइनँ बाबु, आज म त घरै याद दोहोऱ्याउने, मेरो भाइ भतिजाहरू बोकाए भन्ने, खेताला लाग्ने, उतै काम गर्ने, उतै गर्ने, उतै दाउरो छैन, उतै पानी छैन, उतै के छैन भन्दा भन्दै यो बिरह पनि चले थिएन। त्यतिमा मेरो दिनहरू 16-17 वर्ष पनि मैले काटेँ, 30-35 वर्ष नि काटेँ। अब चाहिँ मेरो त ओहो भनेर आज म यहाँ भाइ उतारेर आएर चाहिँ मैले यहाँ भैँसी चराएको थिएँ फुकाएर, अनि मेरो मनको वेदनाहरू त्यसरी गाउने भनेर स्वर पनि निकाले थिएन, सही साथी पनि थिएन, म सही साथीसित म एक दिन पनि नहिँडेको, एक्लो जीवन, एक्लै मेरो सही साथी कोही पनि छैन, मेरो बाबाको घर पनि एक्लै छ, टाढै छु, तर म त्यहीँ एक्लै जीवन बिताएको हुँदा तर म गाउने यस्तो त्यस्तो नि होइन, आज हो यो मन बलिँदाखेरि आहा मेरो गाउँ कति यस्तो निथ्रो, सबै गए भामाले नि छोडे, भाइ भतिजाहरू नि टाढा टाढा गए, अब त म त एक्लै हुन्छु भनेर भैँसी हेरेर टोला आएको बेलामा आज मेरो कोटाबाट सानो भाइ आएर ओ दिदी त यस्तो गाउनु भने ओहो गाउँछु भनेर गाएको गीत त होइन भाइ, मेरो वेदनाले मैले पछिको सोचेर म त अब त एक्लो पो भएँ, अब म कता जाम क्या राम भनेर हजुर। अब यस्तो कि जस्तो कि अब भनौँ न, जीवन हो, मर्नु त छँदैछ होइन, अब श्रीमान श्रीमतीमा पनि अब को अघिको पछि त हुन्छ नै होइन, अब यस्तो समाजमा तपाईँ जस्तो अरू पनि हुनुहुन्छ नै होइन, तर तपाईँको पीडा भनेको निकै फरक, जबकि बिहे के हो भन्ने समेत थाहा नपाउँदै बिहे गर्नुभयो र एउटा भनौँ न एकल हुनु, भनौँ अब विधवा हुनु भनेको के हो भन्ने पनि थाहा नपाउँदै तपाईँ विधवा हुनुभयो होइन, यो निकै पीडाको कुरा। ए बाबु त्यस्तो पीडा सम्झने हो नि त, मेरो ससुर बाबाले ओहो 9 वर्षको मेरो बुहारी कस्तो राम्रो पाएँ मैले, म भन्ज्याङमा गोठ राख्छु, मैले 5-6 भैँसी दुन्छु सम्धी, मैले बुहारीलाई लेख लर 3 वर्ष दुध खुवाएँ भने चेपटे दाउराको भारी लिएर घर आउँछिन् भन्दा मेरो कस्तो माया गर्ने ससुर हुन्थ्यो, छोरो मरेको पीडाले 10 दिनको दिन उसको मुर्छै नखुली ससुर बाबा पनि जानुभयो त्यही पीडाले 11 वर्षको म एक्लो बच्चालाई किरिए राख्दाखेरि आहा मेरो ससुर बा त हुनुहुन्छ, मेरो माइती बुवा त हुनुहुन्छ भनेर मनभित्र घुमेर निक्लो परालमा सुत्दाखेरि मेरो ससुर बा 10 दिनको दिन जानुभयो, अनि 11 वर्षकोलाई 10 दिन त त्यो पहिलेको पीडा निक्लो परालमा सुतिराखेको थिएँ भाइ, अनि 10 दिनको दिन ससुर बाले पनि आफ्नो छोरासितै दिए छोडेर मलाई एक्लै छोडेर जानुभयो, 11 वर्षमा 13 दिन अर्ध 23 दिन किरियामा राख्दा नि कस्तो पकाएर खाए हुम्ला र बाँचे हुम्ला, मलाई अहिले दुःख नपरे नि त्यो पहिलाको पीडाहरू सम्झेर, ओहो म त त्यही बेलामा मरेर जान पाएको भए नि हुन्थ्यो नि, आज त म त एक्लै पो बस्न पर्ने रहेछ, मेरो ससुर बाले कस्तो माया गर्नुहुन्थ्यो भने सासूले ओहो मेरो यो सानो बच्चालाई कसले पालिदिन्छ र आफ्नो छोरा मरेका पीडाले यत्रो औल्टो ल्याएर यसलाई मार्छु अनि यसलाई सोलामा राख्छु अनि म यसलाई कहाँमा राखेर मर्छु भनेर सासूले भन्नुभयो र सासूले त्यति माया गर्नुहुन्थ्यो अनि त्यस्तो भन्नुभएको त्यो छोरा मर्दाखेरि ओहो मलाई यो बुढीले किन त्यत्रो औल्टो लिएर आए मलाई किन होला यस्तो भने आज गाई भैँसी हेर्दा हेर्दै मैले आफ्नो स्वाई सम्झने आफ्नो ससुरा सम्झने आफ्नो सासू सम्झने हो मेरो सासूले यत्रो अल्टो ल्याएको त साँच्चै रहेछ आज त म त एक्लै हुँदो रहेछु भने बाबु म मेरो यो बुहारीलाई कसले पाल्दैला मेरो छोराले छोडेर गयो यो बुहारीलाई यति अल्टाले हान्न ल्याउनु यसलाई मार्छु अनि म पनि जान्छु भनेर सासू रोएको सम्झन्छु भाइ आफ्नो स्वामीलाई सम्झिन्न मेरो ससुराले मेरो बुहारीले लेख पठाइदिनु न सम्झे म 3 वर्ष दुध खुवाउँछु र
मेरो बुहारीलाई दुध घटाएर खुवाउँछु भनेको मात्रै याद आउँछ। उहाँहरूको अनुहार पनि याद आउँछ, अनुहार पनि यति साह्रो कहिले काहीँ होइन घरमा जानुहुन्छ घरमा चाहिँ? हजुर, पहिला त अब जाने भएन, किरिए अरेर छ महिना दुख बोकेर अनि बाबुको र छोराको एकैचोटि बत्ती बालेर माइती घर आएँ। अनि वर्षा दिनमा सासूआमाले छोडेर जानुभयो, उहाँको किरिए गर्न गएँ। अनि आएपछि म घर भन्ने गइनँ, यहीँका भाइ बहिनी साना साना भेडा बाख्राले मलाई यो जिन्दगी भुलायो होइन। बेला बखत मा बाहेक त्यति जानुहुन्न, त्यति जान्न। अनि जेठाजुहरू अब एउटाले जेठाजन चाहिँले स्वर्ग अब 3 वर्ष भयो गएको, अब माइला र साइला हुनुहुन्छ। अस्ति माइलाको 84 लायो गएँ, अब साइला जेठाजु माइला जेठाजु हुनुहुन्छ। तर कान्छी भनेको पहिल्यै यस्तो भयो बाबु, मलाई बाबुआमालाई गाली गरौँ, मलाई बुढाले दिए बुढालाई दियो भनौँ भने मेरो 9 वर्षको बिहा हुँदा अहिले म 55 भएँ। मेरो जेठाजु एउटा त गएको 3 वर्ष भयो, दुइटा जेठाजु अझै मेरो सिमाको सासू ससुरा कस्तो माया गर्नुहुन्थ्यो, मेरो ससुराले त्यस्तो माया गर्ने, छोराको पीडाले नबिम्झिकन 10 दिनको दिन आफ्नो छोरा सितै गयो। मेरो सासु वर्षा दिनमा मलाई कहाँ सुताएर राति जुम्ने जस्तो किरिए, त्यस दिनको किरिए उम्केपछि सासु आएर पिँढियाँ बसेर काखमा राखेर मेरो बाबु भनेर यति यति गीत गाएको याद आउँछ। के अरे दिदी आउँदाखेरि ले ल्याऊ पापी मलाई बुझाउने के ल्याऊ भनेर सासूले गीत गाएको यति याद आउँछ। राति यसरी मेरो कपाल छामेर जमरा टिपेर मारेको याद आउँछ मेरो सासूलाई। ए बाबु तैँले कसले ढाका टोपी लगाएको नि नहेरेछ है, कसको मुखमा नि नहेरेछ है, उताबाट त आइस भने यताबाट 2 जना लोन छोरा गयो भने बिचमा खोलो छ भने त खोलामा नबसेस है बाबु, अलि यतै बसेस, मैले तँलाई आउँछु लिन, मेरो छोरा पढाउँछु भनेर सासूआमाले भनेर मलाई राति सुत्दाखेरि भनेको याद आउँछ बाबु। बल्ल मलाई ए बाबु मेरो कलिलो यस्तो मेरो बाबुलाई छोडेर जानु पर्यो, यस्तो सिम्डामा कसैले टिको लगाइदिन्छन् कि बाबु तँलाई, कसैले यसको हातमा चुरा लगाइदिन पाए, यसको इज्जत लुर्दिन पाए भन्ने होला, म अब जाने बेला भयो, मेरो बाबुलाई म कसरी छोडेर जाऊँ भनेर सासूआमा रातभरि उसको छोराको पीडाले म सानो बच्चाको पीडाले मेरो सासूआमा नि रुँदा रुँदै वर्ष दिनमा मलाई छोडेर जानुभयो। माइती घर आएँ बसेँ, मेरो पीडाहरू गरे त्यहीँ आज म एक्लै हुने भएँ भनेर मलाई दुःख यस्तो भयो बाबु,
अनि सासु आमाले भनेको सम्झेर कसले टोपी लगाएको नि हेरिन, कसको माझामा नि गइन, माइती आमाले पनि ओहो मेरो इज्जत नफाल्दे छोरी तलाइले भने मैले कामै राख्छु भन्थे। बाबाले मलाई सम्झाउनको लागि 20-22 उमेरमा ए बाबु यस्तो ऊ नगर, त बाहिर नि होइन, तँलाई सही साथी नि छैन, कोही छैन, मैले एक्लो घरमा राखेँ, त मेरो पानी मर्ने बेलाको पानी खाने। तर बाबाले दसैँमा कोही चाडबाडमा म टिको लाँदा ओहो मेरो छोरी अब त मेरै काखमा मरेर जा है, मरुन्न मेरो बाबु, त मेरै काखमा मरे गएस भने म मैले दिया छोड्दाखेरि नि दाए जस्तो भएर आउँछु, तैँले मेरो म तँलाई तेरो काखमा म जाने भने त म त आँखा हेरी हेरी जान्छु छोरी, मैले त आँखै हेर् मार्न सक्दिनँ भनेर बाबाले इनेको बाटोमा हेर्दै रुन्छु धुलो र माटोमा मेरो सैए सुत्ने छ आमालाई सेरी ल्याएर सुतेको छ, आमाले नि छोडेर जानुभयो भाइ, अहिले मेरो पिरा मात्रै पिर मात्रै पुग्ने बेला मलाई 55 बल्ल मलाई गीत भन्यो मेरो सही साथी नि छैन, सम्झने मान्छे नि छैन घरको, यस्तै रहेछ भाइ के भने सही साथी भयो त मेरो साथी यस्तामा हुनुहुन्थ्यो भनेर कहिले कहिले फोन आँदो चिठी आँदो कोही सम्झना आँदो, तर मैले कोही साथी नै तुलाइन, म एक्लै नै छु के गर्ने। अहिले यो चर्खाले दिन्छ कि आहा, म त एक्लै पो हुन्छु कि म मर्ने दिन कस्तो आउला, कसैको आर्जन भर्जन खान नपरी भोजन खान नपरी किन म बिस्तारामा हे भगवान् भनेर मलाई आइजा है काल भन्ने मेरो चाहना छ बाबु, अरू मलाई राम्रो लाग्ने मिठो खाने मलाई चाहना छैन। हजुर आदरणीय दर्शकहरू, हामी अचानक उहाँलाई भेट्यौँ र उहाँको गीत सुन्दा हामी प्रभावित भयौँ, तर त्यो गीतभित्रको पीडा ले हामी पनि एकदमै दुखी छौँ। खुसी हुँदै हामीले दिदीसँग केही गीतहरू गाइरहेका गीतहरू रेकर्ड गर्न खोजिरहेका थियौँ, तर निकै नरमाइलो साथ हामीले यो भिडियोको अन्त्य गर्न पुगेका छौँ। आदरणीय दर्शकहरू श्रोताहरूलाई यो भिडियो सेयर गर्नुहोला, यस्ता धेरै पीडित चेलीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, त्यहाँसम्म पुर्याउनु होला, यस्तै त रहेछ नि संसार भनेको भनेर उहाँहरूलाई पनि एउटा प्रेरणा पनि हुनसक्छ एउटा यो भिडियो भन्दै हामी यो गीतहरू जोड्न चाहन्छौँ दिदीले गाएका, र हामी भने बिदा हुन चाहन्छौँ, धन्यवाद। हजुरको खाती
Body to close.